भरतराज कशी कन्या स्वर्ग छ मुरीदरबार हाइस्कुल कशी कन्या स्पर्शी रानी पोखरी कशी कन्या स्वर्ग आर्मीको उसको शिलान्यास हेडक्वार्टर कशी कन्या स्वर्ग डिफेन्स युनिभर्सिटीको शिलान्यास अर्को शिलान्यास अर्को परिषदको उद्घाटन बाटाहरूको शिलान्यास उद्घाटन एकै दिन 396 वटा बाटाको शिलान्यास मैले एकै ठाउँमा गरेँ। हाम्रो रेल नेपालको रेल यसको टिकट यस्तो हुन्छ भनेर मैले देखाएको तपाईँहरूले हेर्नु हेर्नुभएको छैन भने टिकटकको केपी ओली अफिसियल केपी शर्मा ओली अफिसियल आइटीको क्षेत्रमा सञ्चारको क्षेत्रमा 4G सेवा स्पेसमा हामीले आफ्नो सेटेलाइट राख्ने त्यसका लागि हामीसँग ठाउँ पनि थिएन। अरू कहिले चढाएको रहेछ हामीले पाउनु पर्ने ठाउँ लाउसले उपलब्ध गर्न हामीले अन्तर्राष्ट्रिय स्पेस सम्बन्धी आइएससी भन्छ इन्टरनेसनल स्पेस काउन्सिल त्योसँग वार्ता गरेर अब आकाशमा हाम्रो सेटेलाइट राख्ने जमिन छ ठाउँ छ आकाशमा घडेरी छ हाम्रो सेटेलाइट हामीले कहाँ राख्ने भन्दा आकाशमा हाम्रो अधिकारहरूले स्थापना गरेका छ। माधव नेपालहरूले खोलेको छ एउटा पार्टी त्यसको कन्तविजक हुन्छ राष्ट्रिय पार्टी पार्टी केही हुँदैन। माधव नेपालतिर लागेको कोही साथीहरू हुनुहुन्छ भने आजैबाट छोडिदिनुहोस् आजैबाट छोडिदिनुहोस् केही काम छ राष्ट्रिय पार्टी हुनेवाला छैन। आउँदो निर्वाचनबाट नेकपा एमालेको बहुमत आयो नेकपा एमालेको बहुमत आउँछ आउँछ र एमालेको साथमा जसपा राप्रपा समेतको सरकार बन्छ बहुमत आयो भनेर एक्लै एमाले सरकार बनाउने होइन अरू सहयोगी सहयात्रीहरूलाई पनि साथ लिएर सरकार बनाउँछ। त्यसपछि सरकारमा राष्ट्र लिङ्गदेन गएपछि विकास खोइ भनेर तपाईँहरूले हिसाब किताब राख्नु एमालेको साथमा राप्रपा दरसँग लागेको छ यसपल्टलाई त्यस कारण यसपल्ट राष्ट्रिय पार्टीको रूपमा राप्रपा आउँछ एक्लो राजेन्द्र लिङ्गदेन होइन राष्ट्रिय पार्टीको रूपमा राप्रपा आउँछ किनभने यो एमालेको साथमा लागिसक्यो राप्रपा एमालेको साथमा लागेपछि त राष्ट्रिय पार्टी त हुँदैन राष्ट्रिय पार्टी हुन्छ जे गर्न पनि हामी सरकारमा हुँदा पैसा छ यिनीहरू सरकारमा आए कि धोरीमाथि गिद्ध बस्छौँ अलक्षिमा पैसा छैन यो गर्न पनि पैसा छैन त्यो गर्न पनि पैसा छ। हामीले विकासका सम्बन्धमा कसरी देशको विकास हुन्छ भन्ने भिजन प्रस्तुत गऱ्यौँ र देश सुशासन भनेको के हो लोकतन्त्र भनेको के हो विकास भनेको के हो त्यस बाटोमा अगाडि सही नसक्नुभयो विरोधीहरूलाई मैले भने नेपाल हरेक दिन एक पाइला हो आज भरतराजको शिलान्यास भएको छ भोलि दरबार हाइस्कुलको शिलान्यास पर्सि रानी पोखरीको शिलान्यास अर्को आर्मीको उसको शिलान्यास हेडक्वार्टरको शिलान्यास अर्को डिफेन्स युनिभर्सिटीको शिलान्यास अर्को शिलान्यास अर्को परिषदको उद्घाटन बाटाहरूको शिलान्यास उद्घाटन एकै दिन 396 वटा बाटाको शिलान्यास मैले एकै ठाउँमा गरेँ। दमकमा मैले मदन भण्डारी राजमार्गका 31 वटा पुलको एकै दिन शिलान्यास गरेँ दमकमा अहिले ती पुल सबै तयार रहेछ एकै दिन शिलान्यास काम सुरु हस्पिटल क्याम्पस विद्यालय रङ्गशालाहरू सवाल गृहहरू यस्ता यति धेरै कामहरू आइटीको क्षेत्रमा सञ्चारको क्षेत्रमा 4G सेवा स्पेसमा हामीले आफ्नो सेटेलाइट राख्ने
त्यसका लागि हामीसँग ठाउँ पनि थिएन अर्कैले चढाएको रहेछ हामीले पाउनु पर्ने ठाउँ लाउसले उपभोग्दैन हामीले अन्तर्राष्ट्रिय स्पेस सम्बन्धी आइएससी भन्छ इन्टरनेसनल स्पेस काउन्सिल त्योसँग वार्ता गरेर अब आकाशमा हाम्रो सेटेलाइट राख्ने जमिन छ ठाउँ छ आकाशमा घडेरी छ हाम्रो सेटेलाइट हामीले कहाँ राख्ने भन्दा आकाशमा हाम्रो अधिकारहरूले स्थापना गरेका छौँ समुद्रमा हामीले अधिकार स्थापना गरेका छौँ रेलको कुरा गर्दाखेरि जिस्क्याउँदै थिए अहिले त रेल अस्ति म गएको थिएँ त्यहाँ एकदमै धेरै भिडभाड हो दुई चारवटा जति रेल थपिदिनु पऱ्यो भनेर त्यहाँ जनताको माग असाध्य भिड छ त्यहाँका जनप्रतिनिधिहरूले भने 200-300 देखि 500 रुपियाँ तिरेर जनकपुर जानु पर्थ्यो यो गाउँबाट 35 रुपियाँमा अहिले हामी एकछिनमा सुट्टै जान सक्छौँ एकछिनमा सुट्टा आउन सक्छौँ 35 रुपियाँमा जहाँ 500 रुपियाँ तिर्नुपर्छ त्यहाँका वडा अध्यक्षको बनाइयो त्यहाँका जनप्रतिनिधिको बनाइयो त्यो तपाईँहरूले टिकटमा पनि हेर्नु भएको अस्ति म जनकपुर गएर रेल चढेको हाम्रो रेल नेपालको रेल यसको टिकट यस्तो हुन्छ भनेर मैले देखाएको तपाईँहरूले हेर्नु हेर्नुभएको छैन भने टिकटकको केपी ओली अफिसियल केपी शर्मा ओली अफिसियल त्यो लाइनमा गरे त्यसरी हामी सरकारमा जानका लागि सरकारमा जाने होइन देशको रक्षा गर्न देशको विकास गर्न देशमा शान्ति सुव्यवस्था कायम गर्न देशलाई समृद्ध बनाउन र देशका जनतालाई सुखी बनाउनका लागि सरकारमा जाने हो नत्र भने त्यहाँ पुङ्ना निकाउन निदाउन झकाउन जाने हो सरकारमा हामी त्यहाँ सनातो रहेर देशको रक्षा गर्नका लागि सरकार क्यामेरावाला साथीले साह्रो साह्रो नहाँस्नुहोस् भन्दै हुनुहुन्छ मजाले हाँस्न पाइन्छ डेमोक्रेसीमा हाँसेकै आउँछ नि त के भन्छ यो बाटो चारालीबाट तल जाने बाटो हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग आफैले बनाउने घोषणा गरेर बनाउन थालेपछि त्यसैको फिडर रोडको रूपमा लिङ्क रोडको रूपमा चारालीबाट केचरासम्म त्यो बनाउने बजेट त्यति बेलै हालेर त्यस बेला त्यसलाई सुरु गरिएको हो मैले पहिले पनि तपाईँहरूलाई भनेको छु अर्को कुरा अलिकति मैले थोरै तपाईँहरूसँग थप प्रतिबद्धता के गर्छु भने यस अगाडि यो क्षेत्र नम्बर 3 रङ्गशाला निर्माण सम्बन्धमा चन्द्रगढीमा छँदैछ भनेर हामीले अलिक ध्यान दिएनौँ सभागृहको सम्बन्धमा त्यति ध्यान दिएनौँ चन्द्रगढीमा रङ्गशालाकै मुखमा अर्को सभागृह बनाएको छ त्यो सरकारी खर्चबाटै हामीले बनाएको हौँ तर त्यो चन्द्रगढीमा पऱ्यो दक्षिण भेगतिर सभागृह खेल मैदान हरेक पालिकामा खेल मैदान स्त्री अनुसारका रङ्गशाला त्यसका निम्ति कमसेकम स्थानीय तहहरूलाई म आग्रह गर्न चाहन्छु जमिन छुट्याइदिनुहोस् बनाइदिने काम त्यसको जिम्मा हुन्छ सभागृह रङ्गशाला यस्ता कुरा अब अघिल्लोपल्टभन्दा यसपल्ट अलिकति फरक के पर्छ भने एमालेको साथमा राप्रपा दरसँग लागेको छ यसपल्टलाई त्यस कारण यसपल्ट राष्ट्रिय पार्टीको रूपमा राप्रपा आउँछ एक्लो राजेन्द्र लिङ्गन होइन राष्ट्रिय पार्टीको रूपमा राप्रपा आउँछ किनभने यो एमालेको साथमा लागिसक्यो राप्रपा एमालेको साथमा लागेपछि त राष्ट्रिय पार्टी त हुनु त राष्ट्रिय पार्टी हुन्छ जसपा राष्ट्रिय पार्टी थियो कायम रहन्छ किनभने एमालेको साथमा स्थानीय
पगारमा तालमेल गरेको छ राम छ कङ्ग्रेस राष्ट्रिय पार्टी रहने भयो अलिकति यसपल्टको हकमा माओवादी पनि राष्ट्रिय पार्टी रहन्छ यसपल्टको हकमा राप्रपा भन्दा अलिकति बढी सिट ल्याउने सम्भावना छ माओवादी माधव नेपालहरूले खोल्या छ एउटा पार्टी त्यसको कन्तविजय हुन्छ राष्ट्रिय पार्टीका केही हुँदैन माधव नेपालतिर लागेको कोही साथीहरू हुनुहुन्छ भने आजैबाट छोडिदिनुहोस् आजैबाट छोडिदिनुहोस् केही काम छ राष्ट्रिय पार्टी हुनेवाला छैन लोकसभा राष्ट्रिय पार्टी थियो एमाले त सबै काम गर्नुहुन्छ भने गर्नुहोस् भनेको एमालेको राष्ट्रियतालाई उसले पोख्न सक्ने भए भाग राष्ट्रिय पार्टी पनि गयो ऊ राष्ट्रिय पार्टी हुनेवाला छैन मैले यहाँलाई केही थप भनिरहनु पर्ला जस्तो लाग्यो आउँदो निर्वाचनबाट नेकपा एमालेको बहुमत आयो नेकपा एमालेको बहुमत आउँछ आउँछ र एमालेको साथमा जसपा राप्रपा समेतको सरकार बन्छ बहुमत आयो भनेर एक्लै एमाले सरकार बनाउने होइन अरू सहयोगी सहयात्रीहरूलाई पनि साथ लिएर सरकार बनाउँछ त्यसपछि सरकारमा राजेन्द्र लिङ्गेन गएपछि विकास खोइ भनेर तपाईँहरूले हिसाब किताब माग्नु अब सरकारमै नभएको राजेन्द्र लिङ्गेनसँग के विकास खोइ भनेर हिसाब किताब माग्नु निर्णय गर्ने ठाउँमा जानै पाएको छैन कसरी विकास गर्ने यो 16 महिना विकास गरेको खोइ भनेर तपाईँहरूले मलाई सोध्नुभयो भने गठबन्धन सरकार छ मैले विकास गर्ने कहाँबाट विकास गर्ने म सांसद हुँदैमा विकास हुने भए त अहिले 16 महिना पनि गर्थेँ नि त मैले विकास कहाँबाट विकास गर्ने सरकार छ यस्तो 396 अस्पताल बनाउने शिलान्यास गरेँ बजेट छैन भनेर काटेँ अनेक अस्पताल कट्टा 210 बाटो बनाउने एकैचोटि रणनीतिक महत्त्व गएर सदरमुकाम पानीका सदरमुकाम जोड्ने बाटाहरू डबल लाइनका पिच गरेर सदरमुकाम जोड्ने भन्यो ती बाटाहरू बजेट छैन अनेक ठाउँमा बालबालिकाले पाइरहेका सुविधाहरू अनाथ बालबालिकालाई दिइआएका सुविधाहरू अशक्त अन्ध अपाङ्गता भएका व्यक्तिहरूलाई दिइआएका सुविधाहरू कुरुकुर काट्दैछ किन भन्दा सरकार पैसा छैन हामी सरकारमा जान्छौँ बाटो बनाउन पैसा छ पुननिर्माण गर्न पैसा छ धरहरा बनाउन पैसा छ रानी पोखरी बनाउन पैसा छ पूर्व पश्चिम राजमार्ग के अरे यो हुलाकी राजमार्ग बनाउने पैसा छ यो हुलाकी बाटो छ त्यो डबल लेनको राजमार्ग बनाउने पैसा छ मदन भण्डारी नयाँ राजमार्ग सुरु गरेर तयार गर्ने पैसा छ हजारौँ पुलहरू देशभरि बनाउने पैसा छ तुइनहरू विस्थापित गरेर पक्की पुल र झोलुङ्गे पुल बनाउने पैसा छ रङ्गशालाहरू बनाउने पैसा छ पोखरा रङ्गशाला म प्रधानमन्त्री भएर थालेको म प्रधानमन्त्री हुँदाहुँदै सकेर यसपल्टको राष्ट्रिय ग्याम पोखरा रङ्गशाला नयाँ भए पनि त्यसलाई गरेँ त्यसलाई पनि पैसा छ जनकपुरमा रङ्गशाला पैसा छ चन्द्रगढीको विमानस्थल राति पनि उड्ने बनाइयो पैसा छ जनकपुरको राति पनि उड्ने पैसा छ विराटनगर राति पनि उड्ने पैसा छ अरू ठाउँमा विकास निर्माण गर्न पैसा छ अस्पताल बनाउन पैसा छ जे गर्न पनि हामी सरकारमा हुँदा पैसा छ यिनीहरू सरकारमा आए कि धोरीमाथि गिद्ध बस्छ अलक्षिमा पैसा छैन यो गर्न पनि पैसा छैन त्यो गर्न पनि पैसा छ अनि बजेट कट्टा पनि